उहाँको श्रीमानले 10 वटा श्रीमती विवाह गरिसक्दाखेरि उहाँ 9 औं स्थानमा पर्नु भएको रहेछ। 9 औं स्थानमा परेकी बिनु बन्जारा दिदी अहिले मिडियामा रुँदै कराउँदै आउनु भएको छ, भन्छिन् के गर्न अब त्यस्तै त माया लाग्छ अब यत्रो वर्ष बसेको। अब तपाईँलाई फोन गर्नुभयो अहिले अर्जुनले यसरी सौदा लगेपछि? गरेको छैन। तपाईँ दुईजनाको विवाह भएको 9 वर्ष भयो? अर्जुन बन्जारा चिन्नुहुन्छ? चिन्छु। 10 वटी श्रीमती ल्याएको अरे, अनि 10 वटी श्रीमतीमा उहाँ तपाईँको छोरी चाहिँ 9 स्थानमा पर्नु भएको छ ल्याएको भनेर मान्थे। 10 एकजना पीडित दिदी आउनुभएको छ, बिनु बन्जारा दिदी आउनुभएको छ। चिन, मेरो श्रीमानले 10 वटा विवाह गरे, त्यसमध्ये म 9 स्थानमा परे, मलाई न्याय चाहियो। श्रीमानले 10 औं स्थानमा कान्छी सौता लिएर फरार भएका छन्, उहाँलाई खोजिदिनु पर्यो, मेरो मनका पीडा राख्छु, मेरो श्रीमानको धेरै माया लाग्छ भनेपछि उहाँसँग र उहाँको स्थानीय र उहाँको आफ्नासँग गरेको कुराकानी तपाईँहरूमा हामी प्रस्तुत गरिरहेका छौँ, र हामीले अर्जुन बन्जारालाई पनि ल्याउने कोसिस गरिरहेका छौँ, हामी सँगै रहनुहोला। आमा नमस्कार। आमाको नाम? आमा मेरो नाम धनकुमारी। तपाईँको को पर्नुहुन्छ? बिनु चाहिँ? बिनु दिदीको छोरी। दिदीको आफ्नै छोरी? दिदीको आफ्नै छोरी। कुन छोरी हुनुहुन्छ बिनु चाहिँ? तपाईँको ज्वाइँ अर्जुन बन्जारा चिन्नुहुन्छ? चिन्छु। 10 वटी श्रीमती ल्याएको अरे, अनि 10 वटी श्रीमतीमा उहाँ तपाईँको छोरी चाहिँ 9 स्थानमा पर्नु भएको छ ल्याएको भनेर भन्थे। यसले अब कहाँ बसेको थिएँ, अनि यहाँ त आएर 2-4 महिना बसेको छौँ, अनि अब यसले भन्दैन थाहा पाएको हामीले। तपाईँको चाहिँ छोरीलाई त, तपाईँको ज्वाइँ अर्जुन बन्जारालाई त फेरि सौता लाएर 10 औं स्थान कि एउटा सौता लाएर 10 वटा भएछ अझै बुढी विवाह गरेको भनेर भन्दै हुन्थ्यो तपाईँको चिज छोरीले, सौता लाएर फरार हुनुभएछ, दुःख दिनुभएछ है? दुःख दिएको छ नि, कति दुःख दिएको, ल्याएर यहाँ छोडेर गएर दुनियाँको दिन बारेर भागेर गए, अनि यहाँ छु पनि छैन, उहाँ पनि छैन, रोएर हिँड्छु, के गर्नु, रुँदै रुँदै हिँड्छ है? अब हामीले के गर्नु, के भन्छ तपाईँको छोरीले बिनुले? बिनुले के भन्छ, भर्सक भेट्न पाए हुन्थ्यो भन्थे नि, भन्नु त भेट्न पाए हुन्थ्यो, श्रीमानसँगै बस्न पाए हुन्थ्यो होइन? त्यसो भन्छ। कति वर्ष भयो बिनु र अर्जुन बन्जाराको विवाह भएको चाहिँ? आमा 5 कति भयो 6 वर्ष कति भयो? 9 वर्ष। ए, तपाईँ दुईजनाको विवाह भएको 9 वर्ष भयो? 9 वर्ष। फेरि हामी तपाईँको आमा ठुलो मम्मी होला होइन, र तपाईँसँग हामी सानी आमासँग कुराकानी गरिरहेका छौँ। साउनबाट 10 महिना लाग्छ हाम्रो बिहा भयो, तपाईँको विवाह भएको? हजुर। बच्चा बच्ची बिचमा केही पनि भएन होइन? बच्चा खालि खेर जाने, दबाई पानी गरौँ न भन्दाखेरि अहिले यही मङ्सिरमा जानु दबाई गर्नुपर्छ, यहाँनिर राम्रो डक्टर छ अरे भनेर गर्दा हुन्छ भनेको मान्छे अब होला भन्ने, अब म त लाटे लाट्ने, अब ऊ त्यस्तो चलाएको छ भन्ने कसलाई ऊ भएर अब उसले अर्को लिएर हिँडिदिइहाल्यो, त्यत्तिकै नै बिमारीको बिमारी, बिमारी नै छोडेर हिँडेको, बिरामी नै छु, अहिले गर्न नसके पनि बाध्यताले काम गर्दैछु। दर्शकहरू अब हामी जोड्छौँ बिनु बन्जाराको चाहिँ आफन्त छिमेकी बहिनीलाई, हामी उहाँलाई पनि जोड्न चाहन्छौँ। तपाईँको गाउँले यी छिमेकी दिदी हुनुहुन्छ बिनु चाहिँ? हजुर। उहाँले त धेरै दुःख पाउनु भएको छ होइन? दुःख त अहिले अब पछिल्लो समय चाहिँ दुःखै छ भनौँ न। उहाँको श्रीमानले 10 वटी चाहिँ श्रीमान चाहिँ विवाह गरे, ए मारा त्यो मारा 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 मारा, रेकर्ड रेकर्ड अफ गर्नु, अफ अफ। तपाईँहरू त के हेर्नुहुन्छ, अफ गर्नु लाउनु न बाहिर आउट क्यामेराहरू, होइन नि मिल्दैन नि त्यसो गर्नु, नगर्नु। उहाँको श्रीमान कस्तो हुनुहुन्थ्यो? अब हामीले हेर्दा चाहिँ अब बोलीचालीहरू चाहिँ ठिकै हो, अरू चाहिँ हामीलाई अब खासै थाहा छैन भनौँ न। यहाँ बसेको पनि थाहा पाउनु भएको त 2-4 महिना भयो, तर पनि अब पल्लो कोठा उल्लो कोठा गरी बसिँदैन, थाहा भएन। अरू चाहिँ हामीसँग बोलीचाली चाहिँ ठिकै थियो भन्नु, बोलीचाली चाहिँ राम्रै थियो, बोलीचाली अब बाटी खाँदै दिने चाहिँ राम्रै हो। उहाँहरू बिचको के कस्तो त्यस्तो चाहिँ अन्तर सम्बन्ध भयो, अनि उहाँको श्रीमानले चाहिँ कान्छी सौदा लाएर जानुभयो, के थाहा पाउनु भयो तपाईँ छिमेकीको नाताले? त्यस्तो अब छिमेकीको नाताले भन्दा पनि खोइ सर कहिले झगडा भएको नसुनिने बोलीचाली चाहिँ अब ठुलो सरले दाइ चाहिँ गर्नुहुन्थ्यो, तर त्यस्तो झगडा पर्ने तरिकाले चाहिँ होइन, झगडा झगडाहरू केही गर्नुहुन्न थियो, त्यही अब बोलीचाली राम्रै हो, हामीसँग पनि गर्ने बानी पनि राम्रै मिल्नुहुन्थ्यो। उहाँहरू दुईजना पहिला धेरै मिल्नुहुन्थ्यो, मिलेरै बस्नुहुन्थ्यो, झगडा भएको थाहा छैन आएदेखि, ए दुवैजनाको झगडा नहुने राम्रै थियो। अहिले तपाईँको चाहिँ आमा र स्थानीय बहिनीसँग पनि कुराकानी गरिरहेका छौँ है, सबुदीको लागि यो भिडियो सामग्री निर्माण गरिरहेका छौँ। तपाईँको श्रीमानको याद कतिको आउँछ? याद त धेरै आउँछ, सम्झना आइरहेको छ, अब कहाँ जानुभयो, के गर्नुभयो, फोन गरे पनि हुन्थ्यो,
एकचोटि कल पनि गर्नुहुन्न भनेर त्यही हो अब अरूले त अब के भन्छन् भन्छन् अरूको आवाजमा म जाँदिनँ कति महिना भयो कान्छी सौता लागेको त्यो दसौँ स्थानमा रह्यो कि दसवटी श्रीमतीमध्ये दसौँ स्थानमा रह्यो कि यो कान्छीलाई लगेको कति महिना भयो अहिले अस्ति 26 गते एक महिना पुगेर यतै आयो डेढ महिना भइसक्यो डेढ महिनामा आउनु भएको छैन फर्केर अह एकचोटि पनि आउनु भएको छैन अनि 23 गते शनिबार चाहिँ मलाई अस्ति शनिबार एक हप्ता भयो 23 गते शनिबार चाहिँ फोन गरेर ओरेर पहिला सुरुमा चाहिँ मैले गरेको छुइनँ सुरुमा चाहिँ आई डार्लिङ भनेर भन्नुभयो क्या फोनमै आई डार्लिङ गर्नुभयो हजुर अब त्यो भएको कुरा के गर्नु होइन अनि के भन्नुभयो आई डार्लिङ गर्दाखेरि अर्जुनलाई के भन्नुभयो तपाईँले त्यति अनि मैले भने तपाईँ कहाँ हुनुहुन्छ कोही के भएर हिँड्नुभएको के गर्दै हुनुहुन्छ घर फर्केर आउनुहुन्न यहाँ कोठामा मलाई बिजोक पारेर हिँड्नुभयो न भाडा तिरेको छ सबै पैसाहरू अब आफूले पनि काम गरेको ठाउँको पनि लिएर जानुभएछ काम गरेको ठाउँको मिस्त्रीहरूको लेबरहरूसँग पनि मागेर लानुभएको रहेछ अब त्यत्रो मासु खाएको पैसाहरू पनि तिर्नुभएको रहेनछ रक्सी खाएको पैसाहरू पनि तिर्नुभएको रहेनछ सबैतिरबाट त्यो घरबेटीबाट पनि पैसा लिएर जानुभएको रहेछ 2,000, 3,000 गर्नु कसले तिर्दैछ अहिले अहिले ऊ अब उनीहरूले मलाई नै अब बस्दै जानु अलिअलि गरेर तिर्नु भनेर भन्छन् मैले कताबाट तिर्नु काम गर्नु अनि यो ऋण चुक्ता गर तेरो श्रीमानले लगेको पैसा चुक्ता गर अनि मात्रै त यहाँ कामबाट निस्कि भनेर भन्नुहुन्छ घरको मान्छेले चाहिँ घरको मालिकहरूले कतिवटा घरमा काम गरेर ऋण तिर्दै हुनुहुन्छ दिदीले अब अहिले म ऊ त्यही घरमा गर्छु एउटा म पर गर्छु होइन अब त्यही त हो अब धेरै दिँदैनन् 2,000-3,000 दिन्छ महिनाको 2-3,000 मात्रै पाउनुहुन्छ हजुर यता आमा हुन्छ नजिकै हुनुहुन्छ आमा आमालाई मैले अलिक टाढै नजिकै ल्याएँ आमा अनि यसरी बिनुले दुःख पाइरहेकी रहेछ तपाईँलाई पनि फोन गर्नुभयो जो अहिले अर्जुनले यसरी सौता लगेपछि गरेको छैन कस्तो थियो पहिला तपाईँहरू त्यो सौता लानुभन्दा अगाडि ज्वाइँको बानी भएर कस्तो थियो तपाईँले के थाहा पाउनु देखिन्थ्यो बोलीचाली अब राम्रो थियो आउनुहुन्थ्यो सानीमा चिया खाउँ भन्नुहुन्थ्यो भन्नु न भनौँ अब ज्वाइँ चेलाउन होइन अब चिया स्या पकाएर दियो बिचारी राम्रो बिहान बेलुका दिउँसो पनि भ्याउँदा त आइरहने हाम्रो घरमा त आमा तपाईँ पनि अघि सुख सुख गर्दै हुन्थ्यो ज्वाइँले सौता लाँदाखेरि मन दुखाएर बोल्दै हुन्थ्यो तपाईँ मन नदुखाउनु है टेन्सन नमान्नु हामी खोजी तलास गरेर ल्याइदिन्छौँ सकेर है ल हुन्छ यिनले पनि भिडियो हेरिरहेछ यो अर्जुनले पनि हेरिरहेछ उसको सौताले पनि हेरिरहेछ यो दुइटालाई भन्नु त आमा के भन्नुहुन्छ घरसम्म आउनको लागि के भन्नु र अब आउनु पऱ्यो नि त उनीहरूले त अब घरमा यहाँ छ नआएर भएर त दुईजना आउँछ त आउँदैन होला नि त एउटै आउनु पऱ्यो अर्जुन आउनु पऱ्यो ज्वाइँ आउनु पऱ्यो आउँछन् होला नि त अब होइन आउनु पऱ्यो नि दिदी अब तपाईँ को श्रीमानले सौता लगेर गएका छन् अब प्रहरीमा पनि उजुरी गर्नुभएको छ कि छैन उजुरी गरिसकेको छ के भनेर उजुरी गर्नुभएको छ अब उजुरी त अब खै अब यसरी हिँड्नुभएको अब एक हप्ता लगभग ऊ हिँडेको 26 गते 5 दिनको दिन मैले उहाँ गएर चाहिँ अब फर्केर आउनुहुन्छ होला भने बाटो त हेर्नु पर्यो अनि गएर 2 गते मैले त्यहाँनिर होलिया सहितै अब फोटो सहित दिनुभएको छ श्रीमानको सबै फोटो कान्छी श्रीमती नै लगेर गयो भनेर जान दिनुभएको छ होइन अब केटीसँग बोल्थ्यो यसरी भनेर भन्थ्यो त्यहाँ साथीहरूले पनि अब घरबेटी त्यो घर बनाएको घरबेटीले पनि अनि अब त्यहाँ पनि भन्नुभयो अब त्यो थानामा अब त्यसो भने त्यो केटी नै लिएर हिँडेछ कति दिन लुकेर बस्छ र पक्रिहाल्छ भने हामी जारी छ भनेर भन्नु त्यसो भन्नुहुन्थ्यो ठिक छ अब ढुक्कासँगले बस्नु होला नरहिकन बस्नु होला है ल हुन्छ श्रीमान हराएछ भेटिन्छ एक दिन हामी भेटाएर छलफल गराइदिने कोसिस गर्छौँ हुन्छ माइतीहरूलाई पनि सबै खबर गर्नु होला यसरी चाहिँ सौता लगेर गएको छ भनेर सबै खबर भयो सबैतिर खबर भयो छ उसको काका काकी अब हजुरआमाहरू बुवा आमा दिदी बहिनी उसको दिदी बहिनी पनि मेरो पनि सबैतिर खबर भएको छ ल अब ढुक्कसँगले बस्नु नरी बस्नु है ल हुन्छ अब रुन्न भन्दा नि रुनुमा मन लागिहाल्छ अनि ल के गर्नु अब त्यस्तै त माया लाग्छ अब यत्रो वर्ष बसेको अब श्रीमानको याद आउँदा रुन मन लाग्छ तपाईँलाई याद आउँदा त रुनु मन त लागिहाल्छ नि